आँसु झर्न दिन्न कहिल्यै तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिल्यै तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। थियो तिमी रङ्गमञ्च, उठेपछि आयो समयले, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। जाऊ प्रिय तिमी, तिम्रो खुसी गर मेरो चिता जलाएर, पराईको सिन्दूर भर। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म नेपालगञ्जको बाँके नेत्रहीन सङ्घमा आइपुगेको छु। एकदमै प्रतिभाशाली भाइहरू हुनुहुन्छ यहाँ। विगत केही दिनदेखि तपाईँले भिडियो हेरिरहनु भएको छ, निकै प्रतिभाशाली भाइहरूको भिडियोलाई हामीले फोकस नेपाल मार्फत सम्पूर्ण नेपालीसम्म पुर्याउने प्रयास गरेका छौँ। यहाँहरूलाई म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, एकदमै मनदेखि लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। जतिवटा कमेन्ट गरे पनि हुन्छ, तपाईँलाई लागेको कुराहरू, कमी कमजोरीहरू, भाइको प्रतिभालाई कस्तो लागिरहेको छदेखि लिएर तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कहिलेदेखि फोकस नेपाल हेर्दै हुनुहुन्छ, सम्पूर्ण कुराहरू कमेन्टमा जनाइदिनु होला। जतिवटा कमेन्ट गरे पनि हुन्छ, लाइक गरेर साथ दिनुहोला। यति बेला मसँग निकै मिठो गीत गाउनु हुने भाइ हुनुहुन्छ, नेत्रविहीन हुनुहुन्छ, यसो त हामी नेत्रविहीन सङ्घमा पनि छौँ, सञ्जीव चौधरी हुनुहुन्छ। सञ्जीव चौधरीको प्रतिभालाई हामीले आज फोकस नेपाल मार्फत यहाँहरूसम्म लिएर आएका छौँ। यति बेला म भाइलाई स्वागत गर्छु। स्वागत छ भाइ। धेरै धेरै धन्यवाद सर। के छ, आराम हुनुहुन्छ? हजुर, एकदमै आरामै सर। सुरुवातमै हामी गीत सुन्छौँ, एकदम भाइको प्रतिभालाई नै अगाडि लिएर आउने हाम्रो प्रयास हो, होइन? तपाईँलाई मनपर्ने एउटा गीतबाट सुरुवात गरौँ, ताकि दर्शकलाई अन्तिमसम्म बाँधेर राख्न सकियोस् है त। हुन्छ, एकदम। म चाहिँ यो शिव उरियारदाको एउटा पुरानो गीत एउटा याद आएको छ, म चाहिँ त्यो गीत गाउन चाहन्छु। कहाँ थियौ तिमी रङ्गमञ्च, उठेपछि आयो, कहाँ थियो तिमी रङ्गमञ्च, उठेपछि आयो समयले, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। कहाँ थियो तिमी रङ्गमञ्च, उठेपछि आयो समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। हो निशानी सपनी पसानी सनी रे सर नि सनी रे सर नि सर तिमी राम सँग सँगै गर्नुहुन्थ्यो यात्रा, हे तिमी राम सँग सँगै गर्नुहुन्थ्यो यात्रा, तिमी राम सँग सँगै गर्नुहुन्थ्यो यात्रा, तिमी राम सँग सँगै गर्नुहुन्थ्यो यात्रा। जिन्दगीलाई बोक्ने गाडी, जिन्दगीलाई बोक्ने गाडी छुटेपछि आयो,
समयले जवानी यो लुटे पछि आयो, समयले जवानी यो लुटे पछि आयो। थ्याङ्क यू। एकदमै मिठो छ सञ्जीवको स्वर। सञ्जीवलाई सबैभन्दा मनपर्ने गायक हो? मलाई सबैभन्दा मनपर्ने गायक शिव प्रियार प्रमोद खरेल, र गायकमा चाहिँ मेलिना राई दिदी मनपर्छ, र गायकमा पनि साथै राजन राज शिवकोटी, आदरणीय दाई टङ्क बुढा थुकी, उहाँहरूको मलाई एकदमै म उहाँहरूको फ्रेन्ड हुँ भन्नु छ। सञ्जीवको घर चाहिँ कहाँ हो? मेरो घर चाहिँ बर्दिया हो। म डिस्ट्रिब्युन भएको कारण हाल नेपालगञ्ज बाँके नेत्रसँगमा बसेर म चाहिँ एमपी स्कुल अर्थात् मङ्गल प्रसाद सेकेन्डरी स्कुलमा चाहिँ कक्षा 8 अध्ययनरत छु। कति समय भयो यहाँ बस्न थाल्नुभएको? मेरो चाहिँ हजुर वर्षको 3 बिदाउँछ होस्टेलबाट होइन स्कुलबाट, त्यतिखेर चाहिँ गइन्छ घर होइन। अब दसैँ तिहार फ्यामिलीसँगै बसेर मनाइन्छ, एकदमै खुसी लाग्छ। अब म बसेको चाहिँ यहाँ भनौँ न 8 जति भयो अहिले 8 ए। तपाईँको अब गीत गाउने चाहना, गायक बन्ने एउटा चाहना पनि रहेछ होइन, के छ यतातिर सङ्गीत सिक्ने व्यवस्था छ कि छैन, के गर्दै हुनुहुन्छ भविष्यको लागि? सङ्गीतको लागि चाहिँ अब मैले चाहिँ काठमाडौँ गएर अब उतै पढ्ने होइन, 9 क्लासदेखि चाहिँ उतै एडमिसन भएर उतै पढ्ने र उतै सङ्गीत क्लास लिने चाहिँ म्युजिक क्लास लिने एउटा मैले भनौँ न एउटा प्लानिङ गराएको छु। र मैले चाहिँ सङ्गीत क्लास लिने चाहिँ मेरो सानैदेखिको इन्ट्रेस्ट हो गीत गाउने, अनि म आफ्नो एउटा मलाई चाहिँ एउटा लाइफमा गएर एउटा ठुलो कलाकार बन्ने मेरो सानैदेखिको इच्छा चाहना हो। त्यो चाहना पुरा होस् तपाईँलाई हामी सुरुवातमै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ होइन। तपाईँको गीतै सुन्छौँ ताकि दर्शकलाई होस् यो भाइले पछि केही गर्न सक्छ, हामीले साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने होस् होइन। अर्को एउटा गीत सुनौ, कसको गीत सुनौ? राशिक आदरणीय हजुर राशिक दिलदाईको छ। एकदमै यो अत्याधिक मनपर्ने गीत मलाई पनि सुनाइदिनु होला। सानी स पनि स ग म प ग म पनि प म प ग म सा प म प सा म ग म स ग सानी स पनि स ग हे उजिते र गई या हरेर गई नतिजा आफैतिर पारेर गई उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई हिजो निम्त दी बस्न दिलमा हिजो निम्तादी बस्न दिलमा आज काँडे तरले बढेर गई उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। थ्याङ्क यू। सञ्जीवलाई गजल गीतहरू धेरै मनपर्ने हो? गजल गीतहरू पनि मनपर्छ मलाई, अरू अरू गीत पनि मनपर्छ, तर गजल गाउन त गाउँछु, अब भनौँ न सबै किसिमको गीत गाउने गर्छु। सबै किसिमको गाउनुहुन्छ होइन। म एउटा गीतको तपाईँलाई रिक्वेस्ट गर्छु, त्यो आउँछ कि आउँछन् होइन, प्रयास गर्ने छ। एकदम मलाई मनपर्ने गीत पछिल्लो समय एकदमै मैले नि रुचाएको गीत हो त्यो पन्छी फर्केर आऊ भन्ने पुष्पन प्रधानको गीत आउँछ। त्यो गीत पछिल्लो समय नेपाल आइडलमा अमिर बरालले गाउनु भएको थियो, त्यसपछि पनि सर्वाधिक सफल भयो। तपाईँले सुन्नुभएको छ कि छैन? मैले चाहिँ त्यो गीत सुनेको छैन। एकदम केही छैन, त्यसको केही छैन, उसो भए एकदम मैले हामी तपाईँको गीतै सुन्छौँ धेरैभन्दा धेरै, अन्य कुराकानी पनि बिस्तारै जोडाउँला। अब कुन गीत सुनाउनुहुन्छ त? अब चाहिँ म प्रमोद खरेल दाले गीत गाउनुभएको एउटा ड्रामेटिक सङ, एकदम सायद पुरानो गीत पनि होला त्यो, मन कन्ट्रोल हुँदैन भन्ने एउटा। मन कन्ट्रोल हुँदैन, मन कन्ट्रोल हुँदैन, कोही त यति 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 राम्री कि मन कन्ट्रोल हुँदैन, कोही त यति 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 राम्री कि मन कन्ट्रोल हुँदैन, मनै छेड्न चले मुटु रेट्न चले मुटु कन्ट्रोल हुँदैन, केही नि कन्ट्रोल हुँदैन,
आँखै कन्ट्रोल हुँदैन. थ्याङ्क यू. एकदमै मिठो, एकदमै मिठो. दर्शकलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला. सञ्जीवको स्वरमा तपाईँलाई मनपर्ने गीत कुन चाहिँ गीत सबैभन्दा मन पऱ्यो त्यो पनि कमेन्ट गरिदिनु होला. हामी गीतै सुनाइरहेका छौँ धेरैभन्दा धेरै. यहाँलाई कस्तो लागिरहेको छ, गीतै सुन्दा रमाइलो होला जस्तो लाग्छ मलाई चाहिँ. तपाईँलाई राजन राज शिवकोटी पनि मनपर्छ भन्नुभएको थियो, अब हामी राजन राज शिवकोटीको कुनै एउटा गीत सुनौँ है त. राजन राज शिवकोटीको दाईको चाहिँ म फेरि एकदमै चर्चित गीत, मलाई सबैभन्दा मन परेको गुजीमा दाम छैन गीत, म गीत गाएर सुनाउन चाहन्छु. गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन, चिठी त लेखेँ मयूरको पङ्खले पठाउन खाम छैन, चिठी त लेखेँ मयूरको पङ्खले पठाउन खाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, साउने झरी सकिएपछि खहरे उर्लेको, साउने झरी सकिएपछि खहरे उर्लेको, गोजीमा सुको नहुने मान्छे के खान कुर्लेको, गोजीमा सुको नहुने मान्छे के खान कुर्लेको. थ्याङ्क यू. एकदमै मिठो. के छ नेपालगञ्जतिर कार्यक्रमहरू हुँदाखेरि तपाईँहरूलाई सम्झिने गर्ने गर्नुहुन्छ कि गर्नु? स्टेज प्रोग्रामहरूमा चाहिँ हामीलाई सम्झिने गर्नुहुन्छ होइन, अब यताउता भनौँ न एउटा केही प्रोग्राम भयो भने म चाहिँ सङ्गीत क्लास नसिके तापनि मैले चाहिँ आफै हार्मोनियम प्ले गर्न सक्छु होइन, किबोर्ड बजाउन सक्छु, मादल बजाउन सक्छु, त्यस किसिमले पनि मलाई हार्मोनियम प्ले गर्न यताउता कार्यक्रममा बोलाउनुहुन्छ होइन, त्यस किसिमले पनि गइरहन्छु र म त्यहाँ गएर आफ्नो पर्फर्मेन्स दिन्छु होइन, सबैले मन पराइदिनुहुन्छ, राम्रो लाग्छ. यस के छ सञ्जीवको चाहिँ अब गीतहरू रेकर्डिङ गर्ने कुनै अवसरहरू मिलेको छ कि छैन? मेरो चाहिँ कस्तो छ भनेपछि एउटा मेरो चाहिँ ओरिजिनल ग्रुप खबरले र तातो तातो खबरले चाहिँ पहिले इन्टरभ्यू लिनुभएको थियो र त्यस मार्फतबाट मेरो चाहिँ प्रतिभा हेरेर भनौँ न एउटा प्रतिभा हेरेर त्यसपछि मलाई चाहिँ हिम सम्झौते डिजिटलले नन्दराम परियार एकदमै उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो र त्यसै गरी ध्रुव हिमाली हुनुहुन्छ उहाँले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो. उहाँ चाहिँ भिडियो खेल्नुहुन्छ, उहाँको भिडियो त म देख्न सक्दिनँ होइन, तर पनि उहाँसँग भेटेर मैले कुराकानी गर्न पाएँ र मेरो गीत आउँदैछ एउटा आदरणीय दिदी पूर्णिमा लामाजीले गीत गाउनुभएको होइन, मैले जाउ प्रिय तिमी चाहिँ आफ्नो जेन्ट्स भर्जनले गीत गाएको छु र त्यसको अलिकति भिडियो केही हुन बाँकी छ र सकेसम्म यही महिनाभित्र यो गीत दर्शकहरू समक्ष मैले ल्याउनेछु र तयारी हुँदैछ भन्न चाहन्छु. पूर्णिमा लामाले गाएको गीत जेन्ट्स भर्सनमा चाहिँ तपाईँको आउँदैछ, जेन्ट्स भर्जनमा नन्दराम परियार जो हिम सम्झौता डिजिटलको प्रबन्धक हुनुहुन्छ उहाँहरू मार्फत हो. हजुर, त्यो गीत सुनाउ न त थोरै. जाऊ प्रिय तिमी, तिम्रो खुसी गर मेरो चिता जलाएर, पराईको सिन्दूर भर मेरो चिता जलाएर, पराईको सिन्दूर भर जाऊ प्रिय तिमी. थ्याङ्क यू. एकदमै मिठो. यो गीत चाहिँ लगतै आउँदैछ हो? हजुर, लगतै आउँदैछ र यसमा सङ्गीत रहेको छ चेतन गोतामी सरको. ए, चेतन गोतामी सरको सङ्गीत. हामी गीतै सुन्छौँ, अब एक दुईवटा गीत सुनेर भिडियोलाई अन्तिम पनि गर्छौँ. के छ अन्तिममा एउटा कुनै गीत? म चाहिँ एउटा 90.4 यो प्रेम पराई गीत गाउन भएको भन्दा पनि राजेश पाल दाइले गीत गाउनु पनि भएको छ, एकदम आँसु झर्न दिन कहिले तिम्रो आँखाबाट. छोटो मिठो सुनौ है त. हुन्छ. आँसु झर्न दिन कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ,
आँसु झर्न दिन्न कहिल्यै तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ, आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 न भन्नुला, तिमी नाइ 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 न भन्नुला। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। हामी अन्तिममा छौँ, दर्शकलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनुरोध गर्छौँ। भिडियो यति तपाईँलाई छोटो लाग्यो भने हामी अर्को पटक सञ्जीवको प्रतिभालाई फेरि स्थान दिनेछौँ। लाइक कमेन्ट सेयर गरेर संसारभरि फैलिनु भएको नेपालीसम्म पुऱ्याइदिनु होला। एकदमै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, हामीले यसै भनिरहेको छैनौँ, निकै मिठो स्वर छ, तपाईँहरूको साथ सपोर्टको खाँचो छ। आजलाई भिडियो यति नै थियो, हेरेर अन्तिमसम्म हेरेर साथ दिनुभयो, केही छ अन्तिममा भन्नुपर्ने? मैले अघि नै पनि भने, मतलब मेरो चाहिँ एकदमै बेस्ट सिङ्गर होइन, गायिकामा आदरणीय दिदी मिलिना राई हुनुहुन्छ, उहाँको गीत मलाई साह्रै नै मनपर्छ। मलाई चाहिँ उहाँको गीत मैले नसुनेको दिनै हुँदैन, र उहाँले अस्ति कान्तिपुर नेसनल अवार्डमा होइन अवार्ड पाउनु भएन उहाँले, तर कुनै पनि उहाँले आफै भन्नुभएको छ एउटा इन्टरभ्यूमा होइन, मेरो अनलाइन टिभीमा मैले चाहिँ सुनेको थिएँ, ऊ त्यो मिडिया मार्फत उहाँले एकदमै भन्नुभएको छ, कुनै पनि व्यक्ति होइन एकैचोटि सफल हुन सक्दैन, किनभने ऊ किनकि सफल हुनको लागि धेरै सङ्घर्षहरू गर्नुपर्ने हुन्छ। त्यस्तो आदरणीय दिदी, म धेरै धेरै सम्झिन चाहन्छु तपाईँले, आफूले त्यस्तो चित्त नदुखाउनु होला, र उहाँले समाजशास्त्र पढ्दै हुनुहुन्छ, आफ्नो पढाइलाई सङ्गीत साथसाथै अगाडि लैजानु होला, मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। र फोकस नेपाल हेरेर यतिन्जेल मेरो इन्टरभ्यू हेरेर साथ दिनुभयो, उहाँ दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो इन्टरभ्यू कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै छुट्टिन चाहन्छु। नमस्ते, धन्यवाद।